सन 1993 साल में बाम मोर्चा को शासन काल में शहीद बनेका तृणमूल कांग्रेस का 13 जना वीर राजनीतिक योद्धाहरूलाई आज हिल तृणमूल कांग्रेस पुल बिजनबारी खण्डले दीप जलाएर श्रद्धांजलि दिएका छन्। विशेष उहाँले त्यो आन्दोलनको रूपरेखा तयारी गर्नुभएको थियो। 21 जुलाई 1993 सालदेखि पश्चिम बङ्गालमा अथवा हाम्रो जुन चाहिँ ममता बेनर्जी हुनुहुन्छ उहाँको नेतृत्वमा राज्यमा नयाँ पार्टी खोलिएर अल इन्डिया तृणमूल कङ्ग्रेस पार्टी खोलिसकिसकेपछि जति बेला पार्टी खोलिसकिसकेपछि उहाँले राज्यको आमूल परिवर्तनको निम्ति यहाँको वामपन्थीहरूको विभिन्न ठाउँमा जुन प्रकारको सत्रांशहरू थियो र वामपन्थीको सिद्धान्तदेखि अलग्गै भएर चाहिँ हिंसाको आन्दोलनहरूको जुन चाहिँ एउटा थियो त्यो कुरालाई चक्रव्यूहमा त्यसलाई पतन बनाएर चाहिँ हाम्रो अल इन्डिया तृणमूल कङ्ग्रेस गठन भएको थियो र अल इन्डिया तृणमूल कङ्ग्रेस गठन भइसकिसकेपछि हाम्रो राज्यमा विभिन्न ठाउँमा हाम्रो सङ्गठनहरू विस्तार सुरु भएको थियो अनि हामीले विभिन्न ठाउँमा आन्दोलनहरू गर्ने कामहरू गरेको थियौँ, चाहे सामाजिक आन्दोलन होस्, चाहे राजनीतिक आन्दोलन होस्, चाहे आर्थिक आन्दोलन होस्, चाहे शैक्षिक आन्दोलन होस्, चाहे विकासको आन्दोलन होस्। यो विभिन्न आन्दोलनलाई लिएर आज हामी 1993 सालदेखि आज यो ठाउँमा आइपुग्दाखेरि हामी हाम्रो आज पार्टी सर्वभारतीय स्तरमा चाहिँ आज मजबुतसँग अगाडि बढिरहेको छ र हामी विशेष गरेर सधैँभन्दा आज बेग्लै प्रकारले हामीले यो जुन चाहिँ शहीदहरूलाई हामीले जुन चाहिँ सम्झिने एउटा गऱ्यौँ। यो एकदमै यो कोरोना भाइरसको महामारीको रूपमा पनि हामीले यसरी कम्ती रूपमा हामी बसेर हाम्रो पार्टीको निर्देशलाई पालन गरेर हाम्रो विभिन्न ठाउँमा बुथ लेभलमा होस्, ग्राम कमिटीमा होस्, ब्लक कमिटीमा होस्, जिल्ला कमिटीमा होस्, हामीले हाम्रो पार्टीको नियमलाई पालन गरेर हामीले आज विशेष गरेर शहीदहरूलाई सम्झना गरेर कार्यक्रम गऱ्यौँ। यो हाम्रो कुनै एउटा राज्यमा नौलो प्रकारको कार्यक्रम पनि हुनसक्छ र विशेष गरेर यो शहीद आउनेवाला 2021 हामी अर्कै प्रकारले गर्न सक्छौँ। जसरी हामी अगाडिपल्ट 2019 2018 हामीले जस्तो प्रकारले हामीले राज्यमा विभिन्न बुथ लेभलबाट हाम्रो मतलब पार्टीलाई मन पराउने समर्थकहरू गएर कलकत्तामा गएर एउटा ठुलो शहीद कार्यक्रम हुन्थ्यो त्यो हुन सकेन र 2021 हामी आशा गर्छौँ यो जुन चाहिँ कोरोनाको महामारी पनि हट्नेछ र हामी ठुलो कार्यक्रम